हेलो एभ्रिवान, सबैलाई स्वागत छ। आज म तपाईहरुको समक्षमा अस्ति आइतबार जुन वेस्ट बेंगल पुलिस सब इन्स्पेक्टर प्रिलिम्स भएको थियो त्यसको एन्सर के लिएर आएको छु र हेर्नुहोस् एन्सरहरु के रहेछ मिलाउनुहोस्। एक नम्बर क्वेशन के रहेछ? एक नम्बर क्वेशन भनेको छ रोहन walks a distance of 3 km towards north, then turns to his left and walks for 2 km. He again turns left and walks 3 km. At this point, he turns to his left and walks for 3 km. How many kilometers is he from the starting point? हामीलाई थाहा छ कि डाइरेक्सन डिस्टेन्समा के हुन्छ, चारवटा यस्तो डाइरेक्सन हुन्छ, चारवटा डाइरेक्सन हुन्छ, चारवटा डाइरेक्सनमा है यो त हुन्छ इस्ट, यो वेस्ट, नर्थ, यो साउथ हुन्छ हैन। अब भन्दैछ कि रोहन वक्स अ डिस्टेन्स 3 किलोमिटर टुवर्ड्स नर्थ, नर्थपट्टि गयो रोहन, ठीक छ। देन टर्न्स टु हिज लेफ्ट, अब यता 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 गएपछि यसको लेफ्टमा गयो, लेफ्ट यता लेफ्टमा गयो, कति गयो अरे 2 किलोमिटरको लागि, लेफ्टमा 2 किलोमिटर लग्यो, यो 3 किलोमिटर गएको छ। ही अगेन्स्ट टर्न लेफ्ट, फेरि लेफ्टमा गएपछि फेरि लेफ्टमा गएपछि फेरि टर्न लेफ्ट गऱ्यो, यता गएपछि फेरि लेफ्ट गऱ्यो, एन्ड वक्स 3 किलोमिटर, फेरि 3 किलोमिटर, यहाँदेखि यहाँसम्म आयो। अब यो 3 भनेको पनि 3 हो हैन, 3 किलोमिटर। एट दिस पोइन्ट ही टर्न्स टु हिज लेफ्ट, फेरि यहाँबाट फेरि लेफ्ट एन्ड वक्स फर 3 किलोमिटर, 3 किलोमिटर यहाँसम्म पुग्यो, 3 किलोमिटर। हाउ मेनी किलोमिटर इज फ्रम द स्टार्टिङ? यहाँ थियो स्टार्टिङ पोइन्ट यहाँ थियो, यसको स्टार्टिङ पोइन्ट थियो यहाँ, यहाँ थियो स्टार्टिङ पोइन्ट, यो यहाँ थियो स्टार्टिङ पोइन्ट, यहाँदेखि यहाँसम्म कति पुग्यो, यहाँदेखि यहाँसम्म 1 किलोमिटर। त्यसो भए के हुँदो रहेछ, यसको एन्सर 1 हुन्छ, 1। 2 नम्बर क्वेसन के छ? महात्मा गान्धी वाज अ एडिटर अफ, महात्मा गान्धी के को एडिटर थियो? यङ इन्डियाको। 3 नम्बर क्वेसन, विच अफ द फ्लोइङ इन्स्ट्रुमेन्ट मेजर हाई टेम्परेचर? हाई टेम्परेचर के लिए नाप्छ? प्यारोमिटरले। 4 नम्बर 4 नम्बर के रहेछ? 10% डिस्काउन्ट एन्ड देन 20% डिस्काउन्ट इन सक्सेसन इक्विभलेन्ट टु डिस्काउन्ट अफ, यसको एन्सर 28 हुन्छ। के रहेछ त? 10%, पहिला भन्छ 10% डिस्काउन्ट प्लस 20% डिस्काउन्ट माइनस के हुन्छ 10 इन्टु 20 हुन्छ, यता 100। अब यो 0 क्यान्सल, यो 0 क्यान्सल, यहाँ कति हुन्छ? 30 भयो, माइनस 2 त कति हुन्छ? 28%, यो हुन्छ। 5 नम्बर क्वेसन, विच अफ द फ्लोइङ इज द हटेस्ट प्लानेट? हटेस्ट प्लानेट के हुन्छ? भेनस। नेक्स्ट, छ नम्बर क्वेसन के छ? द बर्थडे अफ द विच अफ द फ्लोइङ लिडर्स इज सेलिब्रेटेड एज द टिचर्स डे? यसको एन्सर छ डाक्टर एस राधाकृष्ण, सर्वपल्ली राधाकृष्ण। 7 नम्बर के रहेछ? 6:5, 6:5 8 बराबर कति भनेछ? यसमा के हुन्छ? 6 लाई 2 ले डिभाइड गरौँ प्लस 2 कति आयो? 5। त्यसरी नै 8 लाई 2 ले डिभाइड गरौँ प्लस 2 कति हुन्छ? 6। त यसको एन्सर कति हुन्छ? 6 हुन्छ। नेक्स्ट, A is 50% larger than C and B is 20% larger than C. Then A is what percent larger than C भनेछ? A C भन्दा 50% लार्जर छ। A is to C, AC C मान लियो 100 हो भने A कति छ? 150 छ। यो त भन्नु खोजेको हैन, भनेपछि यसलाई यो भयो। अनि B is larger than C मतलब फेरि B is to C, C फेरि 100 हो भने B कति रहेछ? 125 रहेछ। भनेपछि यहाँ C त सेम छ, C को कोही छैन। अब भन्दैछ कि A इज वाट पर्सेन्ट लार्जर देन B भन्छ।
अब यहाँ 150 ए बी छ 125 कति कति भयो यहाँ 25 बेसी छ कतिमा को भन्दा बी भन्दा 125 भन्दा गुना 100 त्यो कति हुन्छ 25 5 125 5ले त 20 पल्ट त यसको एन्सर कति हुन्छ 20% हुन्छ। नेक्स्ट यहाँ भन्दैछ विच अफ द फ्लोइङ गिवन रेस्पोन्स वुड बी अ मिनिमम अर्डर अफ द फलोइङ। अब यसमा हेर्नु अप्सन एमा हेर्नुहोस् टु वर्ड छ वर्डबाट ए सेन्टेन्स ठिक छ 4 फ्रेज हुँदैन 2 नम्बर 4 फ्रेज 3 च्याप्टर त्यहाँदेखि फेरि 1 सेन्टेन्स हुँदैन सीमा हेर्नु एक सेन्टेन्स त्यहाँदेखि फेरि 3 च्याप्टर हुँदैन 2 नम्बर अप्सन हुन्छ त्यसको 3 च्याप्टरबाट प्याराग्राफबाट सेन्टेन्सबाट फ्रेजबाट वर्ड मतलब डिसेन्डिङ अर्डरमा छ यसको एन्सर हुन्छ डी। नेक्स्ट यसमा के भन्दैछ यसमा भन्दैछ 0.4 into 1.5 by 0.2 यही छ त 0.2 त्यो कति हुन्छ 75 60 0.60 हुन्छ त्यो 0.2 छ त यो 0 त्यो क्यान्सल हुन्छ यो पोइन्ट क्यान्सल 2 ले त 16 3 पल्ट जान्छ त्यसको एन्सर के हुन्छ 3 हुन्छ। अर्को के छ 11 नम्बर द टर्म बर्न एयर इज युज फर फोटोकेमिकल स्मोकको लागि बर्न एयर युज गरिन्छ। यहाँ भन्छ फाइन्ड द मिसिङ नम्बर इज द गिभन बिलो यसको एन्सर 128 हुन्छ। कसरी भन्दाखेरि चाहिँ यसमा के गर्ने भन्दाखेरि चाहिँ 30 गुना 4 प्लस 8 मतलब 4 को डबल 8 कति हुन्छ 128 हुन्छ 128 गुना 3 प्लस 6 त्यो कति हुन्छ 360 30 गुना 4 प्लस 8 128 पता सरी 128 गुना 3 प्लस 6 को डबल 3 को डबल 6 ये हुन्छ 390 फेरि 390 गुना 2 प्लस 4 ये हुन्छ 784 फेरि 784 गुना 1 प्लस 2 ये हुन्छ 786 त्यही भएर यसको एन्सर हुन्छ 128। द लङ्गेस्ट कन्टिनेन्टल रेलवे इन द वर्ल्ड यसको हुन्छ ट्रान्स साइबेरियन रेलवे। 14 विनोद इंट्रोड्यूस विमल एज अ सन अफ ओन्ली ब्रदर अफ हिज फादर्स वाइफ। विनोदले विशाललाई इंट्रोड्यूस गर्यो कि उसको बाबाको बुढी उसको बाबाको मतलब विनोदको बाबाको बुढी मतलब विनोदको आमाको एकमात्र भाइको छोरा विनोदको आमाको एकमात्र भाइ मतलब उसको मामाको एकमात्र छोरा के हुन्छ कजिन। पंद्रह नंबर के छ 15 नंबर रहेछ कमनली सोडियम बाइकार्बोनेट इज नोन एज बेकिङ सोडा। 16 नंबर हु वाज द फर्स्ट चीफ इलेक्शन कमिश्नर अफ इंडिया सुकुमार सेन। 17 नंबर द वेलोसिटी अफ साउंड इन एयर अंडर नॉर्मल कंडीशन 332 मीटर पर सेकेंड। 18 नंबर द क्लियर स्काई लुक्स बिकॉज ऑफ स्कैटरिंग ऑफ लाइट। 19 नंबर द रेस्पेक्टिव लेंस मेजर्स of India and Sri Lanka are connected by which of the following? Pakistan. 20 नंबर के रहेछ father's age is 30 years more than the son age. 10 years hence the father's age will become 3 times of the son age that time. What is the son's present age in years? मतलब बाबाको उमेर सन छोराको भन्दा 30 वर्ष बेसी हुन्छ। 10 वर्षपछि बाबाको उमेर
छोराको उमेरभन्दा 3 गुणा हुन्छ। त छोराको उमेर के छ वर्तमानमा? त मानिलियो छोराको उमेर छ, सनको एज छ एक्स, त बाबाको कति हुन्छ? एक्स बाबाको हुन्छ एक्स प्लस 30, यही त हुन्छ। अब भन्दैछ 10 वर्षपछि, मतलब 10 वर्षपछि मात्रै कति? एक्स प्लस 30 प्लस 10 वर्षपछि प्लस बराबर एक्स प्लस 10, यो कति गुणा हुन्छ र? 3 गुणा हुन्छ। त्यो एक्स प्लस यो कति भयो? 40, यता 3x प्लस कति हुन्छ? 3x प्लस 3.30, 30, त एक्सलाई उता लग्यो भने 2x हुन्छ, यता 10 आउँछ, त 2 5 10, त छोराको उमेर कति रहेछ? 5 साल छ वर्तमान उमेर। अर्को के रहेछ? अर्को छ 21 नम्बर, 729 मिलिलिटर अफ मिक्सचर कन्टेन मिल्क एन्ड वाटर इन द रेसियो 7:2। हाउ मच मोर वाटर इज टु बी एडेड टु गेट अ न्यू मिक्सचर कन्टेनिङ मिल्क एन्ड वाटर इन द रेसियो 7:3। त 7 र 2 को रेसियो छ भनेपछि 9 बराबर कति रहेछ? 9 बराबर छ 729, मतलब 9 बराबर 729 मतलब 1 बराबर 81, त 7 बराबर कति हुन्छ? 7 1 7, 7 8 56, 7 2 14, यो हुन्छ। अब रेसियो छ 7:3। अब के मिसाउनु? वाटर मिसाउनु भन्दैछ। यो 767 मिल्क भयो, 14 वाटर भयो। वाटर मिसाउनु, वाटरलाई केही नगरौँ, मिल्कलाई उयो गरिदिउँ। 7 7 त यहाँ कतिपल्ट गयो? 81 टाइम्स गयो। एकछिन, 81 पल्ट गयो होइन। 81 दुना कति हुन्छ? 81 दुना हुन्छ यो 2 1 2, 2 8 16, 162। अब यता रेसियो छ 7:3, त यहाँ कति हुन्छ? 81 टाइम्स, यहाँ पनि 81 टाइम्स हुन्छ। 81 टाइम्स यहाँ कति हुन्छ? 243, त यहाँ कति भयो? कतिको उयो आयो? 81 मिसाउनु पर्ने रहेछ। रेसियो कति हुन्छ? 21। के भन्छ? इन अ रो अफ ट्रिज अ ट्री इज 7 फ्रम द लेफ्ट एन्ड 14 फ्रम द राइट, टोटल निकाल्नु भन्छ। टोटल ट्रीको एउटा फर्मुला छ। टोटल भनेको चाहिँ के हो? राइट प्लस लेफ्ट माइनस 1। राइटमा कति छ? 14, लेफ्टमा कति छ? 7 माइनस 1, 14 7, 21 21 माइनस 1 कति हुन्छ? 20, त्यसको एन्सर हुन्छ 20। 23 नम्बर के रहेछ? 23 नम्बर छ, whom of the following poets there is no provision in the constitution of India for the impeachment। यसको एन्सर हुन्छ गभर्नर। गभर्नरको लागि चाहिँ कुनै इम्पिचमेन्ट प्रोसेस छैन। 24% अफ नम्बर इज 1248, 48% अफ नम्बर इज 1248, वाट इज द नम्बर भनेछ। यसमा के छ? 48% भनेछ। 48% चाहिँ 1248 भन्दैछ। कुनै नम्बरको 48 मा 1248, त 100 कति हुन्छ? यो हुन्छ 12 4 48, 12 का 12, 12 4 48, फिर 4ले 4 2 8, 4 6 24, त कति हुँदो रहेछ? 2600 हुने रहेछ नम्बर। अर्को के छ? 25 नम्बर। 25 नम्बर छ, द भोल्युम अफ व्हिच अफ द फ्लोइङ मेटर्स डिक्रिजेस when it heated from 0 degree to 4 degree Celsius। इसको आंसर है वाटर। which of the following chemical is useful in photography? इसको आंसर सिल्वर ब्रोमाइड। what would be the simple interest obtained on an amount 80 at the rate of 80, मतलब सिम्पल इन्ट्रेस्ट कति हुन्छ भन्दैछ यसमा। त्यसमा के पनि छैन। सिम्पल इन्ट्रेस्ट कति हुन्छ? सिम्पल इन्ट्रेस्टको फर्मुला हामीलाई थाहै छ कि एसआई भनेको PRT/100 हो होइन। पी कति छ? 7055, आर छ 15, त्यहाँदेखि इयर्स छ 6/100, त यहाँ 1500 के 90 में 0 काटे 5 9,
9 5 45 को 5 हातमा स्यो 4 9 5 45 45 4 49 को 49 9 7 63 यहाँ एउटा जिरो छ त एउटा जिरोको अगाडि हाफ पोइन्ट त 634950 यो हुन्छ एन्सर 27 भयो नेक्स्ट छ 28 नम्बर के रहेछ द रेड ब्लड सेल्स आर फर्म इन द रेसियो इन द बोन मेरोमा हुन्छ यहाँ के भन्छ प्रॉफिट आफ्टर सेलिङ अ पेयर अफ ट्राउजर फर 863 is the same as the loss incurred after the selling the same pair of trousers 631 what is the cost price यसमा भन्छ प्रॉफिट भनेको के हो सेलिङ प्राइस माइनस कोस्ट प्राइस हो मानिलिनु सेलिङ प्राइस कति छ 863 छ माइनस कोस्ट प्राइस सिपी मानौ कोस्ट प्राइस अब भन्दैछ फेरि लस हुन्छ लस भनेको के हो कोस्ट प्राइस माइनस सेलिङ प्राइस कोस्ट प्राइस माइनस सेलिङ प्राइस अब यताउति गर्दाखेरि यहाँ 2 CP हुन्छ 2 CP बराबर हुन्छ जोड्नुपर्छ 3 1 4 6 3 9 8 6 14 त्यसले 2 ले काट्यो भने 2 7 14 2 4 8 2 7 14 त CP बराबर कति आउने रहेछ 747 यसको आन्सर हुन्छ 747 अब भन्दैछ यहाँ ABC डिभाइड एन अमाउन्ट अफ 9915 एमङ देम इन द रेसियो 357 त C को शेयर कति भन्छ 3 5 8 8 7 15 15 को भ्यालु छ यहाँ त डाइरेक्ट गर्दा भइहाल्यो कि 9915 छ यो कतिको भ्यालु 15 को भ्यालु हो मलाई कतिको भ्यालु निकाल्नु भनेको छ 7 को भ्यालु निकाल्नु भनेको छ 15 ले डाइरेक्ट जान्छ 1590 बाच्यो 91 1590 15 को 15 त कति हुन्छ 7 1 7 7 42 को 2 हातमा 4 7 42 4 46 त 4627 हुन्छ यसको आन्सर 30 के छ यहाँ हु वाज द फर्स्ट इन्डियन वुमेन विनर अफ मिस वर्ल्ड अवार्ड यसको आन्सर रिता फारिया 32 नम्बर क्वेशनहरु के रहेछ 32 नम्बर क्वेशनमा के भन्दैछ 25 मा भन्दैछ व्हिच अफ द फ्लोइङ इज नट अ टेरिटोरी अफ इन्डिया दादर नगर भ्याली दक्षिण पुडुचेरी यसको आन्सर नागाल्यान्ड एउटा स्टेट हो हाउ मेनी मिनट्स फर इच डिग्री अफ लङ्गिट्युड डज द लोकल टाइम अफ एनी प्लेस भेरी फ्रम द ग्रिनविच टाइम देखि कतिको उयो हुन्छ 4 मिनटको द चेयरम्यान अफ राज्य सभा इज nominated by president elected by parliament and the legislature of the state jointly elected by the members of Rajya Sabha or elected by the two houses of parliament इसको elected by the two houses of the parliament if MEKLF is 91782 LLJK is 8867 then IGHED भन्दैछ यहाँ भन्दैछ MEKLF यो छ तपाईको 91782 अर्को छ LLLJK यो हुन्छ 8867 8867 यहाँ मलाई के निकाल्नु पर्छ IGHED अब L 8 हो IJKL त 8 मा 3 घडी कति हुन्छ 5 5 देख्ने बित्तिकै एउटा अप्सन छ त्यो के हो अप्सन बी बस खतम द एभरेज अफ 4 consecutive even number is 99 4 consecutive even number छ यहाँ एउटा छ यहाँ एउटा छ यहाँ एउटा छ यहाँ एउटा छ यसको इभन के अरे कति छ 99 छ एभरेज त बिचमा हुन्छ यहाँ कति हुन्छ यहाँ 100 यहाँ 100 102 यहाँ कति हुन्छ 98 यहाँ 96 बी र डी को प्रोडक्ट भन्छ बी र डी 98 र 102 को 98 को यो कति हुन्छ 198 यता गर्दाखेरि 9996 आउँछ यसको आन्सर नेक्स्ट 8 नम्बर यहाँ के भन्दैछ AB dash
BAA dash AB dash dash यो भन्छ AB यहाँ भयो BABA छ नि त ABA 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 चाहिँ के हुन्छ AAB AB ABA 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 दुईटा BAA यसको आन्सर हुन्छ AABAA यो हुन्छ यसको आन्सर नेक्स्ट के भन्छ Which country gifted the Statue of Liberty to America? France. The product of two consecutive prime number. हामीले यस्तो क्वेसन के गर्नु 3127 छ अब अगर 61 ग्रेटर भएको भए त 59 9 एका 9 9 त छैन अब 59 गरे भने 59 र 57 लाई त जान्छ त 59 र 53 3 9 27 त यही हुन्छ आन्सर नेक्स्ट 40 को के रहेछ 653 अनि यसमा के गर्नु पर्दैन एउटा प्याटर्न छ 6 5 डिभाइड बाइ 3 बराबर 10 आउँछ यो प्याटर्न हुन्छ त यो के हुन्छ 2 8 डिभाइड बाइ बराबर 4 त कति गरे भने यो 4 हुन्छ 2 8 16 16 लाई 4 ले गरे भने त 4 आउँछ भने यसको आन्सर कति हुन्छ 4 नेक्स्ट द मोस्ट abundant element in the earth atmosphere कुन चाहिँ बेसी मात्रा पाइन्छ हाइड्रोजन एन्ड नाइट्रोजन A tap can empty a water tank in 30 minutes and second tap can empty 45 minutes. If the both are operated simultaneously, how much time is needed to empty the tank भन्छ मतलब एउटा ट्याङ्कले गर्छ खाली मान लो ए ले गर्छ खाली 30 मिनेटमा ए ले खाली गर्छ 30 मिनेटमा बी ले गर्छ 45 मिनेटमा त यसको कति हुन्छ एलसीएम 90 हुन्छ त 30 यहाँ अनि 45 दिन त दुईटै खोलेर 3 2 5 5 5 ले कति दिन्छ 5 ले 90 लाई 18 टाइममा त यसको आन्सर हुन्छ 18 मिनेटमा चाहिँ सक्छ Which of the following awards is given by UNESCO to those who put their efforts to popularize use of science in life? यसको आन्सर हुन्छ कलिङ्ग अवार्ड कलिङ्ग आउट साइन्सको लागि युज हुन्छ Which of the following is not a multi-user operating system? यो हुन्छ MS-DOS और सबै multi-user system हो The memory of a computer is commonly expressed in terms of kilobyte or megabyte. A byte is made of 8 binary digits हुन्छ यसको आन्सर के भन्छ 16 56 16 लाई 2 ले गरा इन्टु 7 कति हुन्छ 56 त्यसरी नै 32 लाई 2 ले गरा डिभाइड इन्टु 7 त 16 7 112 यसको आन्सर हुन्छ 112 नेक्स्ट ए ले एउटा काम 12 दिन सक्छ ए ले एउटा काम 12 दिनमा सक्छ ए र बी मिलेर त्यो काम 8 दिन गर्छ त कति दिनमा बी ले गर्छ भने 12 8 को एलसीएम हुन्छ 24 12 दुना 24 12 8 यहाँ 24 अब 2 छ त 3 मा 2 ए हुने बी कति हुन्छ बी 1 हुन्छ 2 हुन्छ त बी 1 ले कति हुन्छ टोटल काम 24 छ एकदम एउटा काम सक्छ भने 24 वटा काम कति दिन सक्छ 24 वटा दिन सक्छ नेक्स्ट which of the following constitution amendment of India lowered the voting age from 21 to 18 for the Lok Sabha and Assembly election of India यसको 61 amendment act 3 of the following groups like in some way was one is different अब यसमा हेर्नुस् लास्टमा एनओ छ डब्ल्युएक्स छ क्यूआर क्यूआर आउँछ कि आउँदैन डब्ल्युएक्स आउँछ आउँदैन यसबाट टी आउनु पनि त यहाँ युज गरे यसको आन्सर यो हुन्छ डिफरेन्स सन्तोष ट्रफी इज एसोसिएटेड विथ द गेम अफ फुटबलको लागि फेमस छ सन्तोष ट्रफी
यसमा पनि हेर्नुहोस् प्यारेन्ट लेखेछ प्यारेन्ट लेखेको छ BDFGJK अनि चिल्ड्रेन लेखेको अब BDJK छ अब रिप्रिन्ट भन्छ रिप्रिन्ट हेरौँ रिप्रिन्ट भन्छ आरके छ F EK छ G PK छ B आरके छ F FGBF दुईटा अप्सन FGBF यो अप्सन क्यान्सल भयो अन्त यो क्यान्सल भयो यो पनि क्यान्सल भयो दुईटा भयो चाहिँ आई यहाँ चिल्ड्रेनमा आई कति छ X छ X अब यहाँ हेर्नुहोस् दुईटामा X छ त्यहाँदेखि जे यहाँ के छ के अरे एन त यहाँ जे छ टी यहाँ के छ त के FGBFXJK जेके कुन चाहिँ अप्सन सी अप्सन नेक्स्ट के भन्छ for determination the age of which of the following is a carbon dating methods use यो हुन्छ fossils 53 ABC into the partnership A invests some amount in the beginning, B invests double the amount of after 6 months, and C invests thrice the amount of invested by A after 8 months. They earn a profit 45,000 at the end of what is the C shares? A छ B छ C छ A ले के कुनै अमाउन्ट उयो सेयर गरे मतलब गरे मान लो X गरे कति महिनाको लागि गर्छ 1 साल भनेपछि 12 महिनाको लागि गर्छ B ले गर्दैछ 6 महिनापछि डबल गर्छ मतलब X A ले X गर्छ B ले कति छ 2X गर्छ 6 महिनापछि भनेपछि उले कति 1 सालको लागि कति 6 महिनाको लागि मात्रै गर्छ C ले थ्राइस गर्छ 3 टाइम्स गर्छ 8 महिनापछि भने कति महिनासम्म त राख्न सक्छ थ्राइस भनेपछि X को थ्राइस भने 3X यता कति महिनाको लागि 4 महिना भनेपछि 12X भनेपछि के भयो यहाँ 1:1 को रेसियो आयो 1:1 को रेसियो आयो भनेपछि 3 भयो 45 छ त कति भागमा गर्छ 15,000 एक भाग कति हुन्छ 15 Which of the following river does not origin in Indian territory? यसको आन्सर हुन्छ ब्रह्मपुत्र नेक्स्ट While the group of photo of a family was taken, the father was found to be sitting to the left of the son and right to the grandfather. अब यस्तो कोसी सेटिङ अरेन्जमेन्ट के हुन्छ भने फादर लेफ्ट टु द सन सन यहाँ छ सनको लेफ्टमा छ यहाँ फादर अनि ग्रान्डफादरको राइटमा छ ग्रान्डफादरको राइटमा छ फादर मदर वाज सिटिङ टु द राइट अफ हर डटर मदर डटरको राइटमा छ अनि ग्रान्डफादरको लेफ्टमा छ भन्नु खोजेको चाहिँ के छ यहाँ भन्दाखेरि चाहिँ DMGFS आयो यसको प्याटर्न भन्छ हु वाज अकाउन्ट द सेन्टरमा को छ सेन्टरमा त एउटै मान्छे छ को छ यो ग्रान्डफादर त्यसको आन्सर के हुन्छ ग्रान्डफादर हुन्छ 56 के हुन्छ 3/5 8/9 6/7 65 भन्दैछ यो क्वेसन त यही बनाइदिउँ होला यही समाप्त गरिदिउँ होला यही डिल गरिदिउँ होला के चाहिँ यो यसमा अब यहाँ 3 ले जान्छ 3 टाइम्स 3 ले फिर 16 जान्छ 2 टाइम्स 8 गुणा 16 5 7 35 7 ले 5 ले गरी हेरौँ 5 ले जान्छ यसलाई कति हो 5 1 5 5 3 15 5 3 15 7 ले जान्छ यसलाई डाइरेक्ट कतिपल्ट 19 पल्ट 19 7 133 हो त 9 18 19 9 दुना 19 8 100 कति 152 152 दुना 304 नेक्स्ट नालंदा यूनिवर्सिटी what associate with हर्षवर्धन हुन्छ 58 vitamin B12 is most useful for combating anemia यहाँ भन्दैछ यसमा के छ in a joint family there are father mother 3 married sons and 1 unmarried daughters
one of the sons two have two daughters each and one has a son. How many females are there? जुन फ्यामिली there are father, mother and three married sons. अब आमा छ एकजना, तीनजना मेरिड छन्, तीनजना मेरिड सनको तीनजनाको छ वाइफ छ, एकजना अनमेरिड डटर छ। अब भन्छ त दुईवटा छोराको दुईवटा छोरी छ, र दुईवटा छोराको दुईवटा छ भने दुईवटा छ, त टोटल कति भयो? 4 5 5 5 4 9जना छोरी मान्छे छ। के छ क्वेशनले? A train moving at a speed of 36 km per hour crosses a standing man in 10 seconds. It will cross a platform of 55 meters long in seconds. भने 36 किलोमिटर पर आवरलाई मैले मिटर पर सेकेन्ड गर्नुपर्छ, त्यसको लागि 5/18 ले मैले के गर्नु पर्यो? गुणा गर्नु पर्यो। 18 दुना त यहाँ मेरो कति आयो? 10 मिटर पर सेकेन्ड आयो। अब 10 सेकेन्ड लाग्दैछ, 10 मिटर पर सेकेन्ड भने मेरो डिस्टेन्स कति आउँछ? 10 गुणा 10 100 आयो। प्लेटफर्म कति छ? प्लेटफर्म 55 छ भनेपछि 100 प्लस 55 कति हुन्छ? 155 हुन्छ। यसलाई ट्रेनले पार गरेर कति सेकेन्डमा? 10 सेकेन्डमा। अनि कति समय लाग्छ? 15/2 मिटर पर सेकेन्ड लाग्छ। नेक्स्ट, if the numerator of a fraction is increased by 200 and denominator of the fraction is increased by 120%, then the resultant fraction. मान लो न्युमरेटर छ x अनि डिनोमिनेटर छ y। अब मलाई भन्नुहोस् न्युमरेटर को 200% 2x छ, x मा 2x भनेपछि कति हुन्छ? 2x जोड्नु पर्यो। यता y को 120% भनेको 6/5, त y मा 6/5 जोड्नु पर्यो भने y को 6/5 भनेपछि कति हुन्छ? 6y/5 बराबर कति हुनेछ? बराबर 4/11। अब माथि कति आयो? 3x आयो, तल 5 5 11y गुणा माथि 5 उता जान्छ, 4/11 11 क्यान्सल, 3 × 5 = 15 4y, त x/y भनेको 4/15 हुन्छ। यसको आन्सर 4/15। नेक्स्ट के भन्छ? सम अथर आर लर्न पेपर। अब यसमा हेर्नुहोस्, यस्तो यो अथर छ, लर्न पेपर हो। सम डक्टर्स आर अथर, सम डक्टर्स आर अथर्स। अब यहाँ फेरि डक्टर्स आर अथर्स। अब भन्दैछ सम डक्टर्स आर लर्न पेपर, सम डक्टर्स आर लर्न अथर्स आर लर्न पेपर, अथर लर्न पेपर, सम अथर्स आर लर्न पेपर of extension. Authors are non paper. Some doctors are authors. Some doctors are authors. Some doctors are authors. अब some doctors are non paper. हो some non paper doctors क्यों नहीं हो? जब ये both 1 and 2 हुन्छ for us. Next 63 में के रहेछ हेरौँ। Who coined the name Pakistan? यसको आन्सर चौधरी रहमत अली। The headquarters of United States is New York हुन्छ। Which of the following was the official court language during the Akbar reign? यसको आन्सर Persian। How many rectangles are there in the given figure? यसमा कन्फ्युज छ, कतिले 21 भन्छ, कतिले 19 कति 22 भन्छ। मैले आन्सर त 22 छ, हुनसक्छ यहाँ रङ पनि हुनसक्छ हो। त यसको आन्सर हुन्छ 22। 67 के छ? ABCD WXYZ EFGH के हुन्छ? यहाँ D को उल्टा दुधवाला, त H को उल्टा के हुन्छ? HS हायर सेकेन्डरी, त S बाट यो एउटै आउँछ, त्यही हो अप्सन। सेफ सेक्युर प्रोटेक्ट के हुन्छ? प्रोटेक्ट सेफ सेक्युर सिनोनिम्स अफ प्रोटेक्ट को गार्ड हुन्छ। If the showman celebrates his victory day on Tuesday, 5th January 1965, when will it celebrate his next victory day on the same day? याद राख्नु
लिप इयर जो हुन्छ लिप इयरको अगर कुनै क्यालेन्डर लिप इयर छ भने त्यो रिपिट हुन्छ 20 इयर्स पछि। अनि लिप इयर छ, लिप इयर पछि 1 साल छ भने त्यो हुन्छ रिपिट 6 इयर्स पछि। अनि लिप इयर छ 2 साल छ भने 11 इयर्स पछि। अनि लिप इयर छ 3 साल छ भने यो पनि 11 इयर्स पछि हुन्छ। अब यहाँ भन्दैछ लिप इयर 1964 एउटा लिप इयर हो र 65 लिप इयर प्लस 1 भयो अनि 6 साल पछि रिपिट हुन्छ। 96 मा 6 जोड्दा कति हुन्छ? 1971। डाइसको उल्टा भन्दैछ, 4 को उल्टा कति छ भन्छ? स्ट्यान्डर्ड डाइस हो, 5 कमन छ त एउटामा 5 छ, त्यहाँदेखि 4 छ अनि 2 छ, अर्कोमा पनि 5 छ, 3 छ अनि 1 छ। त 4 को अपोजिट के रहेछ? 3। Which of the following which one among the following is a deep water all weather seaport in India? Visakhapatnam. Which of the following rivers did not merge into Bay of Bengal? इसको आंसर नर्मदा। Which comet appears every 76 years? Halley comet. Raman dropped from home. Next 74. Raman dropped from home to a neighbor at a speed of 50 km per hour, and his return journey he dropped at 45 km per hour, and also took an hour longer to reach home. What distance he covered in each way? तो इसको आंसर के हुन्छ? मान लो डिस्टेंस छ x, यसले 45 किलोमिटर गरे बराबर x 50 गर्दा चाहिँ 1 घण्टा बेसी लाग्छ भन्दैछ। त यतापट्टि ल्यायो भने के हुन्छ? x 45 माइनस x 50 बराबर 1 बराबर 1। त 50 र 45 को एलसीएम हुन्छ 450, त्यसले जान्छ 9 पल्ट 9x 45 ले जान्छ 10x, यसले जान्छ 9x। त x बराबर कति आयो? 450 डिस्टेंस, इसको आंसर 450। नेक्स्ट ग्रैमी अवार्ड इज एसोसिएटेड विथ, ग्रैमी अवार्ड के को लागि हो? म्युजिक को लागि फेमस छ। द वेट अफ अ बडी एट द सेन्टर अफ अर्थ जहिले के हुन्छ? 0 हुन्छ। अब यो म्याथ त के गरौँ होला हैन? 77 को रुट 324 भनेको 18 भइहाल्यो, माइनस 256 को 16 भइहाल्यो, इन्टु माइनस 4.5 ब्रैकेटमा फेरि यता माइनस छ। अब यो 2 हो, 2 र 4.5 भनेको माइनस 9 आउँछ, माइनस 9 ब्रैकेटमा छ फेरि माइनस छ, त के हुन्छ? प्लस 9। अर्कोहरू 78 हरू पोमोलोजी डिल्स विथ स्टेट अफ फ्रुट हो। ड्युरिङ द रेन अफ हुम अफ द फलोइङ इब्न बौद्ध भिजिटेड, इब्न बौद्ध भिजिट कसकोमा थियो? मोवेन्तुगलको बेलामा। नाउ इन द कन्टेक्स्ट अफ देयर फर्मेसन विच अफ द फलोइङ टाइप्स रक इज द मोस्ट एन्सियन्ट? यसको आन्सर हुन्छ इग्नियस रक एन्सियन्ट हो। विच इज द हाइएस्ट गिलिङ अवार्ड इन इन्डिया? परमवीर चक्र हो। द एभरेज एज अफ फादर एन्ड हिज सन इज 22, द रेसियो अफ देयर एज यति, द फादर्स एज 22 को भ्यालु 22 छ। त एभरेज 22 को भ्यालु कति छ? एभरेज एज 22 भनेपछि सम कति भयो? 44 भयो। त 22 को भ्यालु छ 44, मलाई के को 19 को भ्यालु निकाल्नु छ। त 22 ले 44 2 पल्ट 2 19 कति हुन्छ? 38, यसको आन्सर 38। नेक्स्ट 83 हेरौँ के रहेछ? इन ए examination it is required to get 460 of aggregated marks to pass. A student gets 368 marks and declare fails by 8%. मतलब 368 मा 8% ले फेल भयो भनेपछि 8% जोड दियो भने मैले पाउँछु 460 मार्क्स।
होइन। त यो उता गयो भने 8% यहाँ छ, उता गयो भने कति हुन्छ? 10 मा 8 घट्यो भने 2, 5 मा 16 15 मा 6 घट्यो 9, 92 छ। त मलाई कति पर्सेन्ट निकाल्नु छ? 100% निकाल्नु छ, किनकि म्याक्सिमम भन्दैछ, म्याक्सिमम एक्युरेट 100%। 8ले कतिपल्ट जान्छ होला? जान्छ 8ले 4 दुना 8 हो, 4ले 4 दुना 8, 4 तिया 12, त 2ले त 25 पल्ट। त 25 र 23 कति हुन्छ? 23 5 115 5 हात 11, 23 दुना 46, 46 11, 23 5 115 5 हात 11, 23 दुना 46, एकछिन 4 दुना 8, 4 दुना 8 होइन, 15 16, 4 दुना 1, 4 3 12, ठिक छ। 2ले त 50 पल्ट हो त, एकछिन 2ले त 150 पल्ट जान्छ। त 23 50 23 5 115, 23 का जान्छ 11 50, 84 को हुन्छ। विच अफ द इज द वर्ल्ड ओल्डेस्ट क्यापिटल सिटी? डेमास्कस। नेक्स्ट 85, विच डे इज सेलिब्रेटेड द वर्ल्ड हेल्थ डे? 7 अप्रिल। 86 के छ? 9408 बराबर रूट त बराबर 336, 9408 भागा रूट कति थाहा छैन, 336, अनि एक्स छ। त 940 रूट बाई यो त एक्स तल आउँछ 336 होइन, रूट एक्स। त्यहाँ कतिपल्ट जान्छ? 4ले 4 दुना 8, 14, 4 त्यहाँ 12, 4 5 20, 4 दुना 8, 4 8 32, 4 4 16, 21 जान्छ, 21 1 21, 21 1 21, 21 1 21 21, 21 दुना 42, 21 4 4ले 4 दुना 8, 4 8 32, 28, रूट एक्स बराबर 28, रूट एक्स बराबर 28। त एक्स बराबर के हुन्छ? 28 को स्क्वायर भने 784। अर्को क्वेसन के छ? 87 के छ? 121, 144, 289, 324, 529, 700, 576, 121 र 211, 6 17, 11 6 17, 1723, 23 से 29, 29 को भनेको 841। बिरानब्बे के छ? 5 गर्ल्स M N O P Q are standing in a row. P is on the right of Q. Q को राइट में छ P. N is on the left of Q. N Q को लेफ्ट में छ, but on the right of M. तर M को राइट में छ। P is on the left of O. P is O को लेफ्ट में छ। P O को लेफ्ट में छ। भनेपछि के हो? त्यहाँ एउटा प्याटर्न बन्यो यो त हु इज द एक्सट्रिमली लेफ्ट? लेफ्टमा को छ? In 1990, Subhash Chandra Bose was elected a president of Congress, defeating Pattabhi Sitaramayya. If the difference between compoundation and simplification is certain sum for 2 years at the rate 5% per annum, you want to know what is the sum of money. जहिले पनि कम्पाउन्डेसन सिम्पलिफिकेसनको डिफरेन्स दिएको हुन्छ, त्यसको मल्टिपल चेक गर्नु, त्यही हुन्छ त्यसको सम। 122 को मल्टिपल हुन्छ 38,800। 95 के छ? 66 यसलाई कतिपल्ट जान्छ? 66 ले यसलाई जान्छ 9 पल्ट जान्छ। त 9 ले यसलाई डिभाइड गऱ्यो भने कति भयो? 22 9 198। एन सिट 96, एन एलिमेन्ट कमन टु अल एसिड हाइड्रोजन। $97 के भन्छ? 12 + 5
अब यो त अप्सन हेर्नुपर्छ, अन्तमा त अप्सन गरेर नि गर्न सकिन्छ, यसको कुनै प्रोसेस छैन। अब 12 प्लस भनेको के छ, प्लस भनेको मल्टिप्लिकेसन गुणा 5, माइनस भनेको के छ, डिभिजन भागा 4, गुणा भनेको के छ, गुणा भनेको जोड प्लस 5, भागा भनेको हटाउ 4 हैन। तो 12 गुणा 5, यसलाई गुणा गर्नु 1/4 प्लस यो 1, तो 4 ले 4 3 12, 3 5 15 1 16, तो फर्स्ट ऑप्शन रहेछ यसको आन्सर। Which country is known as a land of thousands island? यो हुन्छ यसको आन्सर इन्डोनेसिया। Who was the behind publishing the first newspaper in India? James Augustus Hickey. Next number, what is the least number to be added 333 to make a perfect square? याद राख्नु 3333 पर्फेक्ट स्कोर कति जोड्ने पर्फेक्ट स्कोर हुन्छ। यो कतिको स्कोरको छ भने जस्तो कि अगर म 55 गरेँ भने 55 को हुन्छ 30,025, त्यसपछि 55 भयो 60 को हुन्छ 36 तो भएन। अब यहाँ यस्तो वर्ड गर्नु छ जस्तो कि 3 र 8 81 3 7 लिस्ट नम्बर भन्दैछ। सबसे पहिला त 24 गरौँ, 3 4 24 गरौँ, 33 मा 24, 33 मा 24 गरौँ पहिला, 3 र 7, 7 त कहिले पनि हुन्छ हुँदैन, अनि यो अप्सन हुँदैन। त्यसपछि 31 गऱ्यो किनकि लिस्ट भन्दैछ, 31 गरौँ, 31 गरौँ त कति हुन्छ 4 6 3 3, एउटा पर्फेक्ट स्कोर हो यो 58 को पर्फेक्ट स्कोर हो। 50 मा 8 बिस 8 को 64, यता 25 25 8 33, त्यहाँ यसको आन्सर हुन्छ 31। पहिला अप्सन हेर्नु सानोबाट अन्त ठुलो जाने। आशा गर्छु सबैले बुझ्नुभयो होला, सबैले आफ्नो एन्सर मिलाउनु भयो होला र यति भन्दै राख्न चाहन्छु। थ्याङ्क यू।